खाओ ला मेरो मेरो ह्याप्पी बर्थडे आज है ला जाऊ ओए गर्बिटी कोइ हैन यो किन हस्याङ फस्याङ गरिराछ कति स्लो बोलेको के अलि फास्ट बोल न फास्ट आओ तिमीले यहाँसम्म ल्याउनु पनि कहिले साथी कहाँ चल्नु पर्ने कहिले घरबेटी कहाँ चल्नु पर्ने भेरिया गएर फेरि चढेर हेरिरह जस्तो रहेछ नि त नानी त ए के हेरेर बसिरहेछस् चिया बनाएर लिएर भने सुनिनस् ए जानी बेला बेलामा घरबेटी सम्झेर सिधै माथि आउँदा हुन्छ है आउ नानी आऊ म पुऱ्याइदिइहाल्छु नि म हुँदा हुँदै आऊ ए त्यो केटी तेरो गर्लफ्रेन्ड हो लगेछ त घरबेटीले हेलो हेलो कहाँ छौ तिमी कहाँ आउनु यही त हो नि अनि सुन न अस्ति तिमीलाई घरबेटीले कहाँसम्म पुऱ्याइदियो ए अस्ति हामी त दरबारमार पुगेको थियौँ नि अनि छुट्टी नै मन लागेको थिएन एकछिन बस्यौँ कफी खाने भन्नुभयो अनि आइसक्रिम कफी पिज्जा के हो के अनि राति 9 बजीसम्म बसेको नि हामी 9 बजीसम्म अनि सुन न आई क्लब हो कि के क्लब जाने भन्दै हुनुहुन्थ्यो नाइ अब त घरमा कराउनुहुन्छ भनेर निस्किहालेँ म त ए अनि हामी कहिले भेट्ने ठिकै छ नि नेक्स्ट विकतिर भेटौँला नि के भयो र ए ए झिल्के अस्तिको नानी हो बोला बोला एकछिन बोला भने फेरि अनि तिमीलाई घरबेटीबाले बोलाउनु भएको छ ए घरबेटीबाले बोलाउनु भा ल ल म आइहाल्छु नि ए आउँछु नि त्यसो भए त गजबै हुने भयो नि आज मेरो साह्रो दिन पो घटाएको मिठो मिठो खुवाउनु पऱ्यो नि आज अब भाडे पो कता छ ए त्यहाँ रहेछ ए पक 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 किन दौडे किन दौडे म त कुखुरो काट्ने यिनलाई कुखुरो को हो तिमी म झिल्केको साथी झिल्के बस्ने घर खोज्दै हिँडेको ए झिल्के बस्ने घर किन चाहियो अब सधैँ झिल्केसँगै बस्ने लागेको म ए अनि पहिला कहाँ बस्थ्यो म पहिला कमल विनायक कमल विनायक ए अनि किन छोडाएको त्यहाँ भाडा तिरेन क्या हो भाडा त म महिना मर्नुभन्दा पहिल्यै तिर्थेँ ए महिना मर्नुभन्दा अगाडि तिर्ने अनि किन त घरबेटीको छोरीलाई आँखा लाग्यो क्या ए किन घरबेटीको छोरीलाई आँखा लाउनु मेरै 2-3 थिए घरबेटीले घरमा ल्याउनै नदिने एकचोटि त जबरजस्ती ल्याइदिएको घरबाटै निकालिदियो यी अहिले झिल्के घर खोज्दै हिँडेको 2-3 पो छ बाबुको गर्लफ्रेन्ड ऊ त्यही हो झिल्के बस्ने घर म चाहिँ त्यही घरको घरबेटी अब सँगै बस्नुपर्छ 4-5 गर्लफ्रेन्ड ल्याए पनि केही छैन बाबु त मेरो आफ्नै मान्छे जस्तै रहेछ नि अब गर्लफ्रेन्ड पनि 2-3 नै रहेछन् अब त्यो झिल्केको चाहिँ एउटा मात्रै अब ऊ मेरो घर चाहिँ त्यही हो बाबु गर त्यहाँ बस्दै गर म चाहिँ आज मेरो चाहिँ विशेष मान्छे आउँदैछन् विशेष मान्छेलाई विशेष खानेकुरा खुवाउनु पऱ्यो नि है ल जाँदै गर ल ल टोइलेट मलाई कति हैरान बनाइछ आज होइन टोपी कच्चा चस्मा कच्चा
बोल त्यस्तो फोन गरेर कहिले बोलाएर मैले तँलाई छोड्दै साथीहरूकोमा आउनु नि म आइसक्यो सक्यो तिमी हाँसै बस्ने सधैँभरि हेर्छस् मैले तँलाई के ल्याइदिएको छु के ल्याएको थिएँ वाओ यार कोटु तारै तारा छ कहाँबाट ल्याइस् यो उठाएर ल्याएको उठाएर बाटो टिनीबाट के भयो केही पनि भएको छैन तर यार तेरो घरबेटी त साह्रै मजाको रहेछ घरबेटी त यहीँ बस्नु भने होइन हेर्दै जान थाहा पाउँछ सबै भाले चाहिँ मिठो भइरहेछ झिल्केकी बहिनी कति खुसी हुन्छ होला त ओहो यस बेला भइसक्यो अब त आउनु पर्ने हो मिठो भइजस्तैछ ओहो अब त आउनु पर्ने हो जाममा परि जस्तो छ आइजस्तै छ भोलि स्याटरडे पनि बिदा पर्सि सन्डे पनि बिदा कति बस्नु होस्टेल आएँ म त घर घरमा मासु पाएको छ क्या हो बाबा दसैँ बाहेक हाम्रो घरमा मासु चाहिँ कहिले पाक्न थाल्यो नि भएको छ नि आयो यति बेला फेरि हेलो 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 अनि ऊ चाहिँ को नि हजुरहरूलाई घरबेटीको सेकेन्ड एपिसोड कस्तो लाग्यो राम्रो लागेदेखि प्लिज लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला अनि सब्सक्राइब चाहिँ नछुट्छ है अझै रमाइलो भिडियोजको लागि तपाईँ यता क्लिक गर्नु सब्सक्राइब सब्सक्राइब गरे मैले तपाईँ पनि गर्नु सब्सक्राइब बटन यता छ